संसद विघटन गर्ने व्यवस्थाै छैन हेर्नुहोस् अहिलेको पार्लियामेन्ट सिस्टममा हाम्रो पाँच वर्ष फुल टर्म खानुपर्छ भन्ने व्यवस्था हो हेर्नुहोस् तर कहिलेकाहीँ के भनेपछि सरकार बन्न सकेन र विघटन गर्नु पर्यो भने छत्तर पाँचको सरकारले मात्रै छ पाँचको सरकारले पाँच के भन्छ बन भने तपाईँको बहुमतको पनि भएन मिलिजुली पनि भएन लार्जेस्ट पार्टी पनि भएन पार्ट भने छयत्तर पाँचमा जाऊ है यो नयाँ व्यवस्था हो नेपालमा अरू कुनै पार्लियामेन्ट्री सिस्टममा यो छैन है व्यवस्था तपाईँले हेर्नुहोस् पार्लियामेन्ट सिस्टममा साठी बैसठी मुलुकमा पार्लियामेन्ट सिस्टम छ यसरी पाँचमा किन राख्यौँ भन्दाखेरि यदि तिनटै सरकार बन्न सकेनन् भने प्रतिनिधि सभाको कुनै पनि सदस्य हेर्नुहोस् कुनै पनि सदस्यले एक सय छत्तिस पुगायो भने अहिले यहाँ निर्दलका कुरा उठिरहेको छ हामीसँग पार्टी सिस्टम छ मल्टिपार्टी सिस्टमभित्रको यो खेल हो छयत्तर पाँच भनेको यहाँ निर्दलीयता कुरा हुँदैन पञ्चायतको जस्तो कुरा नगर्नुहोस् यहाँ ह्याङ्गओभरका कुरा गरिरहेको छ अहिले निर्दलीयता हो कि भनेर यहाँ हवा फिसाउनु खोजिएको छ पार्टी सिस्टमभित्र छयत्तर पाँचमा एक सय छत्तिसजना जसले पुगाउँछ हेर्नुहोस् एक सय छत्तिसजना पुगाउने मान्छे प्राइम मिनिस्टर हुने हेर्नुहोस् त्यो नयाँ व्यवस्था हामीले राख्यौँ न इन्डियाको संविधानमा छ न इजरायलको संविधानमा छ न अरू पार्लियामेन्ट्री डेमोक्रेसी भएको जहाँ जहाँ संविधान छन् नि त्यो छत्तिस पाँचको छत्तर पाँचको व्यवस्था कहीँ छैन हेर्नुहोस् अनि यसलाई निर्दलीयता भन्ने हामी मल्टिपार्टी सिस्टमभित्र डेमोक्रेसीभित्र छौँ पार्टीले सपोर्ट गर्न सक्छ व्यक्तिले सपोर्ट गर्नुसक्छ त्यस कारणले यहाँ अहिले जुन किसिमको एमालेका छब्बिसजनाले सही गर्यो जसपाका बाह्रजनाले सपोर्ट गर्यो यो निर्दलीयता हो भनेर हावा फिजाइँदैछ हेर्नुहोस् अब अट्ठाइस गते देववाजी प्राइम मिनिस्टर हुनुहुन्छ देवाजीलाई प्राइम मिनिस्टरले राष्ट्रपतिले भन्नै पर्ने हुन्छ मैले भने दुईवटा विकल्प सर्वोच्च अदालतले सिधै दे। देववाजीलाई प्राइम मिनिस्टर भनेर तिमीले तिस दिनभित्र संसदको विश्वासको मत ल्याउ पनि भन्न सक्छ छयत्तरको छ अनुसार त्यो नभनेर छ एक सय छयालिसजना जसको सदस्यहरूको हस्ताक्षर छ त्यो एक सय छयालिसजना मध्येबाट तिमीले प्रधानमन्त्री नियुक्ति गर भनेर राष्ट्रपतिजीलाई परमादेश जारी हुनसक्छ राष्ट्रपतिले मान्नु भयो भने राष्ट्रपतिजीले त्यसको कुरा भोग्नुपर्छ अस्ति अग्नि अनिखरेले उठाउनु भएको छ राष्ट्रपतिले नमाने के हुन्छ संविधान नमाने राष्ट्रपति किन रहने संविधानै नमान्यो भने राष्ट्रपति रहने अवस्था रहन्छ परमादेश यदि कोर्टले गर्यो राष्ट्रपतिजीले मान्नुहुन्छ र देवाजी यो देशको प्राइम मिनिस्टर हुनुहुन्छ यहाँ निर्दलीयताको सवाल होइन निर्दलीयता कुरा गरिरहेको छ भयङ्कर पञ्चायत व्यवस्था आउने हो कि भन्ने कुरा एमालेका मान्छेहरूले फैलाइरहेका छन् हेर्नुहोस् एमाले पनि ओली ओली लिक, खेमाले हामी मल्टिपार्टी सिस्टमभित्र छौँ हेर्नुहोस् मल्टिपार्टी सिस्टमभित्र जस्तो अहिले तपाईँले हेरिहाल्नुभयो प्रदेश नम्बर छको कन् कर्णाली प्रदेशमा त्यहाँ त्यो माओवादीको मुख्यमन्त्रीको मेजोरिटी थिएन भोटिङमा त हालिदिएँ त तपाईँको एमालेका मान्छेले कारबाही भोग्या छन् अर्को कुरा हो कारबाही भोग्नु तयार छन् त छ हजार छब्बिसजना कारवाही गर्ने गर्ने नगर्ने हिम्मत त तपाईँको गो ओलीजीको नि निकालिसक्नु भएको छ नि माधव नेपाल झर्नाथजीलाई त निकालेको छ नि अहिले त निकालेपछि पनि के छ भने उहाँ थामथाम गर्दै हुनुहुन्छ अझै पनि उहाँ खेल्दै हुनुहुन्छ मलाई लाग्छ संसद आउँछ संसद आएपछि कहीँ एमाले भित्रै खेल्न पाइन्छ कि भन्ने उहाँको खेल छ अहिले हामीलाई बडा ताजु लागेको छ म जस्तो एउटा कानुनको विद्यार्थीले हेर्नुहोस् एक बाजी संसदीय दलमा फेल भइसकेपछि संसदीय दलमा असफल भइसकेपछि त्यो प्राइम मिनिस्टर बन्दैन हेर्नुहोस् ओलीजीले तिरानब्बे सिट पाइसकेपछि उहाँ संसदीय दलको नेतै तपाईँको छत्तर तिनको प्राइम मिनिस्टर बन्नै हो संसदीय दलमा संसदीय व्यवस्थामा हेर्नुहोस् जस्तो अहिले हेर्नु न तपाईँको स्विडेनमा भर्खरै त्यहाँ प्राइम मिनिस्टरले राजीनामा गर्नुपऱ्यो उहाँले भोट अफ कन्फिडेन्स लुज गरेपछि अब त्यो प्राइम मिनिस्टर हुँदैन बेला हेर्नुहोस् न अहिले जस्तो अहिलेको जुन हाम्रो जोनसन जोन्सनभन्दा अगाडिको प्राइम मिनिस्टरको नामै मैले बिर्सिसकेँ हेर्नुहोस् उहाँले छोड्नुभयो त्यो हो नि पार्लियामेन्ट सिस्टममा आफूले पार्लियामेन्टमा आफ्नो लुज गरिसकेपछि सधैँ त्यो नेता हुँदैन ने पार्लियामेन्ट एकपटक संसदले अविश्वास गरिसकेपछि त्यसले संसदमा गएर म सधैँ संसदको नेता हुँ संसदमा मैले मेजोरिटी कमान्ड गर्छु सरकारको बनाउँछु भनेर कसैले भन्दैन पार्लियामेन्ट सिस्टममा हेर्नुहोस् अब तिरानब्बेजना छ उहाँ अब लार्जेस्ट पार्टीको पनि नेता भएर प्राइम मिनिस्टर खाइराख्नु भएको छ अनि उहाँले छत्तर म दाबी गर्दैन भनेर तपाईँको सात गते दिउँसो उहाँ भन्दै हुनुहुन्थ्यो हेर्नुहोस् छ गते सिफारिस गर्नुभयो सात गते दिउँसो एक बजेसम्म अब कति तपाईँहरू हुनुहुन्छ हाम्रो ऋषि त बालवाटारमै हुनुहुन्थ्यो म दाबी गर्दैन जसलाई मन लाग्छ गराऊ भन्नुहुन्थ्यो अनि उहाँ फेरि देवाजी आउने भन्ने थाहा पाएपछि कुदेर जानुभयो छ हजार पाँचको पनि प्राइम मिनिस्टर दाबी गर्नु हामीले यसैका लागि गराएका हौँ संसद उहाँ त तिरानब्बे पाएपछि फेल फ्यल, फेलियर प्राइम मिनिस्टर अहिले पनि हामीले के छ भने उहाँले जस्तो तिरानब्बेजनाले सरकार भन्दैन नि एक सय छत्तिसजना चाहिन्छ एक सय छत्तिसजना उहाँले ल्याउनु भएको छैन नि अहिलेसम्म प्राप्त गर्नु भएको छैन नि एक सय छत्तिसजना भएपछि ओलीजी त तपाईँको तिरानब्बेको छत्तरको तपाईँको तिनको पनि प्राइम मिनिस्टर हुन सक्नुहुन्थ्यो उहाँले जसपाको त्यत्रो बत्तिसजनाको सपोर्ट छ भने अब किन उहाँले त्यो भोट अफ कन्फिडेन्स लिनु भएन उहाँले भोट अफ कन्फिडेन्स लिएको भए हुन्थ्यो नि जसपाको बत्तिसजनाको एक सय एक्काइस प्लस बत्तिस भयो त उहाँ त छत्तर तिनको प्राइम मिनिस्टर हुनुहुन्थ्यो हेर्नुहोस् त्यसैले हामीले नेपालीहरूले दुर्भाग्यका दिन हेर्नुहोस् हामीले यस्तो किसिमको पार्लियामेन्ट सिस्टम बनाएका होइनौँ मेरो मित्र यहाँ सुरेन्द्रजीलाई म निवेदन गर्छु हामीले यो खिचडी तन्त्रको खिचडी खिचडी पार्लियामेन्ट बनाएका छौँ हेर्नुहोस् मिक्स पार्लियामेन्ट बनाएका छौँ प्योर पार्लियामेन्ट सिस्टममा उहाँले भनेको कुरा ठिक हो हेर्नु भएन चारपटक पाँच पटक चुनाव हो अहिले इजरायलमा पाँच पटक इलेक्सन भएर पनि कोलिसन गभर्मेन्ट भन्यो अहिले पाँच छवटा पार्टी मिलेर त्यो उसलाई फाले तपाईँको नेता नै ने उसलाई भर्खरै पार्लियामेन्ट सिस्टम त्यो हो नि हामीले त दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने अविश्वासको प्रस्ताव ल्याउँदाखेरि वैकल्पिक प्राइम मिनिस्टर दिनुपर्ने यो दुनियाँको कहीँ पार्लियामेन्ट सिस्टममा छैन हामीले यहाँ के छ भने कन्ट्रोल गर्नलाई राख्यौँ पार्लियामेन्ट बन्नुपर्छ भनेर र मैले यहाँहरूलाई निवेदन गर्नु संसदको व्यवस्थापिका संसदको समिति थियो त्यहाँ रमेश रिजालले कस्तो संसद बनाउने भनेर भन्नुभएको छ त्यो सिफारिस शासकीय स्वरूपको पनि सिफारिस छ मैले लाइब्रेरीमा पढेर राखेको छु पढेर मैले अस्ति सर्वोच्च अदालतमा पनि भनेको छु कि चार चार पटक हामीले संसद विघटन गऱ्यौँ पहिला यो अनुभवबाट हामीले के गर्नुपर्छ भने संसदलाई विघटन गर्न दिनु हुँदैन चेक एन्ड ब्यालेन्स सिस्टम राखिसकेपछि संसदलाई विघटन गर्न दिन हुँदैन फुल फाइभ इयर्स टर्म चलाउनुपर्छ भन्ने किसिमको कन्सेप्टमा त्यो व्यवस्थापिका संसदको स्वरूप निर्धारण समितिको रमेश रिजालले बनाउनु हुँदा भएको समितिको रिपोर्टमा छ आज त्यसमा के थियो भनेपछि त्यो संसद विघटन नभएपछि सबै सांसदहरूले पाइप जस्तो अहिले सभामुख विघटन भए पनि सभामुखको पोस्ट जाँदैन नि मानिएको पोस्ट पनि नजाने गराउनुपर्छ भन्ने किसिमको छलफल भयो तर लास्टमा मान्नेहरूको पोस्ट जानुपर्छ भन्ने किसिमको सबैको सहमति भएपछि मानिएको पोस्ट गयो हेर्नुहोस् सभामुखको गएको छैन नि अहिले हाउस विघटन भएपछि पनि मानिएको पनि पोस्ट जानु हुँदैन भन्ने किसिमको छलफल भएको छ त्यहाँ हेर्नुहोस् तर पछि भएन यो त अब इलेक्सनको इलेक्सनमा गइसकेपछि आवधिक निर्वाचनमा कसले विरोध गर्ने अब एक डेढ वर्ष बाँकी छ एक डेढ वर्षसम्म चुनाउ नहुँदाखेरि डेमोक्रेसी जान्छ फेरि यहाँ निरङ्कुशता आउँछ हामी त्यसको प्रतीक्षामा छौँ एक डेढ वर्ष पर्खेर पाँच वर्ष फुल टर्म गराएपछि इलेक्सन जानलाई इलेक्सन जानैपर्छ फेरि हेर्नुहोस् आ आवधिक निर्वाचन भनेको त्यो हो मध्य निर्वाचनको कन्सेप्ट अहिलेको संविधानले सोके तोकेको छैन हेर्नुहोस् बनाएको छैन संविधान विघटन गर्न हुन्न संसद विघटन गर्नै हुन्न भन्ने कन्सेप्टमा संविधान लेखिएको तर कहिले कहिलेकाहीँ के छ भने छयत्तर पाँचमा पुग्दा पनि सरकार बनेन सरकारले विश्वासको मत प्राप्त गरेन भने त्यो सरकारले त्यो सरकारले के छ भने संसद विघटन गर्न सक्छ अब हेर्नुहोस् देवाजीलाई राष्ट्रपतिले अथवा सर्वोच्चले प्रधानमन्त्री तोकिसकेपछि उहाँले छत्तरको छ अनुसार तिस दिनभित्र विश्वासको मत लिनुपर्छ यदि कुनै कारणले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँले विघटनको सिफारिस गर्न सक्नुहुन्छ ओलीजी त्यस त्यहाँ पुग्नु भएन राष्ट्रपति भयो राष्ट्रपतिले छयत्तर पाँच अनुसारको ओलीजीलाई प्रधानमन्त्री भनिदिएको भएपछि पनि अहिलेको समस्याको समाधान हुन सक्थ्यो हु। राष्ट्रपति चुकेकै हो त्यहाँको सल्लाहकारहरूले भन्न सकेनन् बेलुका एक सय उन्चास आएको एक आथ्यो ओलीजी नै छयत्तर पाँचको प्राइम मिनिस्टर हो भनेर शपथ गराइदिए भए उहाँले गरेको सिफारिस अहिले वैधानिक सक्थ्यो त्यहाँ राष्ट्रपति चुक्नुभयो उहाँको सल्लाहकार चुके उहाँहरूले दिन जानु भएन सल्लाह के छ तिनले नै तपाईको विघटन गर्न पाउँछ भनेर सल्लाह दियो आखिर अहिले बुममराङमा पऱ्यो हेर्नुहोस् तपाईँले सुन्नुभएको छैन हेर्नुहोस् दक्षिण अफ्रिकामा राष्ट्रपतिलाई कोर्ट अफ द कन्टेम्प कोर्टमा पन्ध्र महिना जेल हाल्दैछ जहाँको जुमालाई हेर्नुहोस् त्यहाँको संवैधानिक अदालतले त्यस्तो देश हो नि डेमोक्रेटिक कन्ट्री भयो त हाम्रा यहाँ त संविधान माने पनि ठिक छ नमाने पनि ठिक छ सबभन्दा संविधान पारा गर्नु निकाय भनेको राष्ट्रपतिज्यू त्यसपछि प्राइम मिनिस्टर त्यस पछाडि तपाईँ हामी छँदैछौँ तपाईँ हामीले त संविधान मानेकै छौँ